12औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकले आगामी 2078 साल मङ्सिर 2 देखि 6 गतेसम्म नेकपा एमालेको अर्थात् नेपाल कम्युनिस्ट पार्टीको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने निर्णय गर्दै विद्यमान 264 सदस्यीय केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरित गर्ने निर्णय गरेको छ। त्यस्तै गरी बैठकले महाधिवेशन आयोजक कमिटीका अध्यक्ष र महासचिवमा स्वतः नै केन्द्रीय कमिटीका अध्यक्ष र महासचिव अर्थात् अध्यक्ष कमरेड केपी शर्मा ओली र महासचिव कमरेड ईश्वर पोखरेल रहने र त्यहाँ रहने अन्य पदाधिकारीहरू र स्थायी कमिटीको बारेमा प्रस्ताव प्रस्तुत गर्नका लागि अर्को बैठकमा प्रस्ताव प्रस्तुत गर्नका लागि अध्यक्ष तथा महासचिवलाई जिम्मा दिने निर्णय गरेको छ। त्यसैगरी 264 जना केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्न र संगठनलाई व्यवस्थित गर्नका लागि त्यो कार्यविभाजनको प्रस्ताव तयार गर्न संगठन विभाग प्रमुख कमरेड विष्णु पौडेल, जनसंगठनहरूका इन्चार्ज मोर्चा संगठनका इन्चार्ज कमरेड टोपबहादुर रायमाझी र कमरेड शङ्कर पोखरेल रहेको 3 सदस्यीय कार्यदल गठन गर्ने पनि निर्णय गरेको छ। अब उपरान्त प्रदेश मातहतका जिल्ला कमिटीहरूलाई जिल्ला संगठन कमिटीमा रूपान्तरित गर्न र ती जिल्लाहरूको समयमै अधिवेशन सम्पन्न गर्न र जिल्ला मात्रै होइन त्यस मातहतका पालिका कमिटीहरू र वडा कमिटीहरूको समेत व्यवस्थित ढङ्गले कामलाई अगाडि लैजान त्यस सम्बन्धी जिम्मेवारी सातवटै प्रदेश कमिटीहरूलाई सुम्पेको छ। योभन्दा अगाडिको बैठकबाटै हामीले 2078 असार मसान्तसम्म पार्टी सदस्यता नवीकरण गर्ने समय तोकिनै सकेका छौँ। नवीकरण सम्पन्न भएसँगै अब तलसम्म कमिटीहरूलाई व्यवस्थित ढङ्गले लैजाने अधिवेशनहरू सम्पन्न गर्ने काम गरिनेछ र प्रदेश कमिटीलाई थप व्यवस्थित गर्नुपर्ने केही कुराहरू भए त्यस सम्बन्धी प्रस्ताव प्रस्तुत गर्न प्रदेशका इन्चार्ज सह इन्चार्जहरू अध्यक्ष र सचिवले केन्द्रीय आयोजक कमिटीमा प्रस्ताव तयार गर्ने गरी उहाँहरूलाई त्यो जिम्मेवारी दिइएको छ। त्यसैगरी जनसंगठनका कामहरूलाई व्यवस्थित गर्नका लागि त्यसका इन्चार्ज कमरेड टोपबहादुर रायमाझीले विभिन्न जनसंगठनका इन्चार्जहरू सह इन्चार्जहरू र संगठनका अगुवाहरूसँग बसेर प्रस्ताव प्रस्तुत गर्ने र अब सबै जनसंगठनहरूलाई महाधिवेशन अथवा राष्ट्रिय सम्मेलन उहाँहरूले जे गर्नुहुन्छ, कसैका राष्ट्रिय महाधिवेशन गर्ने चलन छ, कुनैमा राष्ट्रिय सम्मेलन गर्ने चलन छ, त्यसअनुसार राष्ट्रिय सम्मेलन आयोजक कमिटी या महाधिवेशन आयोजक कमिटीमा रूपान्तरित गरेर जनसंगठनलाई व्यवस्थित बनाउने काम सम्पन्न गरिनेछ। मूलतः केन्द्रीय कमिटीले यी निर्णयहरू गर्दै अब पार्टीलाई अनुशासित, जनआधारित, चुस्त र राष्ट्रिय राजनीतिलाई ड्राइभ गर्न सक्ने गरि नै रहेको छ। अझ सशक्तताका साथ ड्राइभ गर्न सक्ने एउटा नयाँ शक्तिको रूपमा स्थापित गर्ने एउटा सङ्कल्प गरेको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यस बीचमा आन्दोलनमा उत्पन्न सङ्कटको बारेमा, आन्दोलनलाई भित्रैबाट अन्तर्ध्वंस गर्न खोजिएका प्रयासहरूको बारेमा र त्यो सङ्कटबाट आन्दोलनलाई अगाडि बढाउन हामीले गरेका पहलहरू, प्रयत्नहरू र यसमा प्राप्त उपलब्धिहरूको बारेमा बैठकलाई जानकारी गराउनु भएको छ। यस बीचमा नेकपा एमालेलाई कमजोर गर्ने, नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर गर्ने, सही विचार र सही नेतृत्वलाई विस्थापित गर्ने निकै धेरै प्रयत्नहरू भए, तर आम जनताको साथ, नेताहरूको दृढता र कार्यकर्ताहरूको सक्रियताको बलमा हामीले ती सबै षड्यन्त्रहरूलाई परास्त गर्दै आन्दोलनलाई पुनर्जीवित गरेका छौँ र अब आन्दोलन नयाँ ढङ्गले अगाडि बढ्छ। यसो गर्ने क्रममा हिजो जो नेताहरू यो आन्दोलनलाई भित्रैदेखि कमजोर गर्नका लागि गुटगत क्रियाकलापहरूमा लाग्नुभयो, विभाजनकारी गतिविधिहरूमा लाग्नुभयो, नेतृत्वलाई विस्थापित गर्ने काममा लाग्नुभयो, आन्दोलनलाई जनताका माझमा बदनाम गर्ने, आन्दोलनप्रति अनास्था र वितृष्णा सृजना गर्ने काममा लाग्नुभयो, त्यो विषयलाई
पार्टीले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यसलाई गम्भीरतापूर्वक आत्मसमीक्षा गरेर आउने साथीहरूका लागि पार्टीमा स्वागत छ। पार्टीले उहाँहरूलाई आउनका निम्ति आह्वान पनि गरेको छ। तर फागुन 23 गते अगाडिसम्मका गतिविधिहरूको बारेमा एक ढङ्गले हेर्न सकिएला, तर त्यस पछाडि पनि लगातार गुटबन्दी गरिरहने कुरालाई भने कदापि पनि क्षम्य मान्न सकिँदैन, क्षमा गर्न सकिँदैन भन्ने निष्कर्षका साथ खास गरेर पार्टीको स्पष्ट निर्देशन कि त्यो ढङ्गको भेला नगर्नुहोस्, पार्टीको नाममा त्यस्तो भेला गर्न पाइँदैन भन्ने स्पष्ट निर्देशन हुँदाहुँदै पनि नेकपा एमालेकै ब्यानरमा नेकपा एमालेको राष्ट्रिय कार्यकर्ता भेला भनेर चाहिँ जुन ढङ्गको भेला गरियो त्यो असाध्यै गम्भीर र अनुशासन विपरीतको विषय भएको हुनाले यस्तो गुटगत क्रियाकलापमा मुख्यतया जिम्मेवार रहनुभएका माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसालसँग स्पष्टीकरण माग गर्ने निर्णय पनि गरेको छ। बाँकी साथीहरूको हकमा उहाँहरूले आफूलाई गम्भीर रूपमा आत्मसमीक्षाका साथ पार्टीमा फर्किनु हुने, पार्टीमा क्रियाशील हुने नेतृत्वले विश्वास पनि गरेको छ र जो त्यसरी फर्किनुहुन्छ उहाँहरूलाई जिम्मेवारीपूर्वक काममा लगाइने चाहिँ जानकारी पनि अध्यक्ष कमलले दिनुभएको छ। राष्ट्रिय राजनीतिमा हामी भदौ के अरे फागुन 23 को फैसलासँगै त्योभन्दा अगाडि संविधानको धारा 76(1) अन्तर्गत रहेको सरकार अहिले 76(2) मा रूपान्तरित भएको छ। हामी यही अनुसार अगाडि बढ्छौँ, तर सरकार टिकाउनका निम्ति अनुचित सम्झौताहरू, सिद्धान्तहीन गठबन्धनहरू र जनताको भावना विपरीतका हामीले काम गर्ने छैनौँ। कथम कदाचित हामीलाई त्यो ढङ्गले फेरि थप घेराबन्दी गरियो भने पनि हामी नयाँ शक्तिका साथ, नयाँ ऊर्जाका साथ पुनस्थापित हुनेछौँ, कमब्याक गर्नेछौँ भन्ने कुरालाई पनि अध्यक्षले जानकारी गराउनु भएको छ। सारतः यिनै निर्णयहरूका साथ आजको बैठक सम्पन्न भएको छ। त्योभन्दा अगाडि संसदीय दलको बैठकले संसदीय दलको विधानमा केही संशोधन गरेर त्यसलाई पारित गरेको थियो। हाम्रो वैधानिक व्यवस्था अनुसार केन्द्रीय कमिटीले अनुमोदन गरिसकेपछि मात्रै त्यो विधान क्रियाशील हुने भएको हुनाले आज केन्द्रीय कमिटीको बैठकले नेकपा एमाले संसदीय दलको विधान संशोधन 2077 सहितलाई पनि पारित गर्ने निर्णय गरेको छ। बैठकका मुख्य निर्णयहरू यिनै रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यदि यहाँहरूका केही जिज्ञासाहरू छन् भने म सम्बोधन गर्ने नै छु। कारबाही प्रक्रिया कस्तो हुन्छ? अहिले त हामी स्पष्टीकरण सोध्छौँ। उहाँहरूले चित्तबुद्धो जवाफ कसरी दिनुहुन्छ त्यसमाथि अगाडिको कदम चाहिँ निर्भर रहन्छ। अहिले चाहिँ 4 जनालाई मात्रै स्पष्टीकरण सोधिने अनि अन्यको हकमा चाहिँ के उहाँहरूले आत्मालोचनाको कुराहरू मात्र त्यति मात्र हो कि अथवा प्रक्रियागत रूपमा अरू केही थप? उहाँहरू आत्मसमीक्षाका साथ पार्टी काममा क्रियाशील हुँदा उहाँहरूको हकमा चाहिँ त्यही ढङ्गले नै जिम्मेवारी दिन्छौँ। अहिले मैले भनिसकेँ, जे भने त्यति नै हो। तपाईँहरूले सुन्नुभएका अरू सबै कुराहरू हल्लाहरू हुन्। एउटा गीतै छ नि, होइन? सुनेका कुराहरू हल्ला हुन्। यो अहिले जुन यो महाधिवेशनको लागि तयारीका कुराहरू अनि त्यसमा पार्टीका केही व्यक्तिहरूलाई जिम्मा दिएका कुराहरू छन्, होइन? यदि अहिले जुन केन्द्रीय समितिमा अथवा संसदीय दलको बैठकमा नआउनुभएका उहाँहरू पनि आउने भयो भनेदेखि त्यसलाई चाहिँ कसरी सम्बोधन गरिने, त्यो पाटोलाई चाहिँ के छ? पार्टीमा 32 वटा विभागहरू छन्, 22 वटा भन्दा बढी जनवर्गीय सङ्गठनहरू छन् र हाम्रा कामका थुप्रै फाँटहरू छन्। आउने साथीहरूका लागि कामको कुनै अभाव हुने छैन। आवश्यकता अनुसार अहिले भएका कार्यविभाजनमा अर्को बैठकले कतिपय पुनरावलोकन पनि गर्न सक्नेछ। अहिले त हामीले सीमित मात्रै अस्ति 6-7 जना साथीहरूको 6-7 वटा विभागहरू र केही मुख्य प्रदेशका इन्चार्जहरू, सह इन्चार्जहरूको मात्रै जिम्मेवारीको बाँडफाँड गरेका छौँ। विभागको र अन्य कार्यविभाजन गर्न बाँकी नै छ। आउनुहुने साथीहरूका लागि चाहिँ कुनै आग्रह नराखिकन कामको जिम्मेवारी दिइनेछ, आवश्यकता उहाँको रुचि र पार्टीको निर्णयका आधारमा। तर माधव नेपाल झलनाथका पक्षका जुन राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिएको थियो, उहाँहरूले फागुन 28 गतेको यो निर्णय नसचिएसम्म यता आफ्नोमा नै प्यारलल जस्तो गरेर पार्टी चलाइराख्ने नै कुराहरू गरिराख्नु भइरहेको थियो। यसले गर्दाखेरि यो झनै टेक्निकल्ली समस्या हुँदैन पार्टी एकता, पार्टी अब पार्टीमा कुनै पनि खालका गुटगत गतिविधिहरूलाई मैले अघि पनि भने स्वीकार गर्न सकिँदैन। पार्टीको नाममा कुनै पनि समानान्तर गतिविधिहरू चल्न सक्दैनन्। त्यसो हुँदा
विधान आकर्षित हुन्छ। मैले अघि पनि भने पार्टीलाई अब हामी अनुशासित जनआधारित पार्टीको रूपमा लैजान्छौँ। हिजो गुटहरूको संयुक्त मोर्चा जस्तो भयो, त्यसै पनि दुईटा पार्टीको एकीकरण भएको थियो, दुईटा धार त छँदै थियो, तर त्यसभित्र पनि अनेकौँ खालका गुटगत क्रियाकलापहरूले गर्दा वास्तवमा एकीकरण अदालतले एक ढङ्गले फैसला गरेर कानुनी हिसाबले अन्त्य गरिदियो, तर वस्तुतः एकता त पहिले नै भङ्ग भएको जस्तो अवस्थामा थियो। त्यो खालको पुनरावृत्ति अब हुँदैन। अब गुटबन्दीलाई अध्यक्षकै भाषामा भन्ने हो भने नो इन्ट्री। हस्, थ्याङ्क यू।